नमस्ते श्री नेपाल युट्युब च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। सदा चाहिँ शेयर मार्केट सम्बन्धी जानकारीमूलक भिडियो बनाउने क्रममा आज पनि मैले एउटा नयाँ भिडियो बनाएर आएको छु। बलेफी हाइड्रो पावर लिमिटेडले आइपिओ जारी गर्दैछ। कहिलेदेखि आइपिओ जारी गर्दैछ, कति केता एप्लाई गर्ने होइन, पढ्ने चान्स कति जस्ता विषयमा कुराकानी गरौँ। कति कित्ता चाहिँ आइपिओ जारी गर्दैछ। अब बलेफी हाइड्रो पावर लिमिटेडले यही चैत 6 गतेदेखि सर्वसाधारणका लागि आइपिओ जारी गर्दैछ। अब कम्पनीले चाहिँ प्रति कित्ता 100 अङ्कित मूल्यमा 18,27,97,000 मूल्य बराबरको 98,27,970 कित्ता आइपिओ चाहिँ बिक्री गर्न लागेको छ। निष्कासन गरिने सेयरमध्ये चाहिँ कुल निष्कासनको 4% कर्मचारीका लागि छुट्याउने छ होइन, जुन 4% 93,119 कित्ता हुन आउँछ यो चाहिँ कर्मचारीका लागि छुट्याउने छ। बाँकी चाहिँ जुन 5% अर्थात् 91,398 कित्ता चाहिँ सामूहिक लगानी कोषका लागि छुट्याउने छ, म्युचुअल फन्डका लागि यो छुट्याउने छ। अनि जुन बाँकी 16,63,453 कित्ता जुन सेयर रहन्छ यो चाहिँ सर्वसाधारणका लागि निष्कासन गरिने कम्पनीले चाहिँ जनाएको छ। यसअघि चाहिँ अब यो कम्पनीले यो सिन्धुपाल्चोकमा रहेको छ र सिन्धुपाल्चोकमा रहने यो जुन आयोजना चलिरहेको थियो त्यसमा जुन प्रभावित भएका थिए जुन क्षेत्रमा त्यो क्षेत्रका लगानी त्यो क्षेत्रका स्थानीयहरूका लागि चाहिँ यो कम्पनीले चाहिँ पहिले नै सेयर निष्कासन गरेर बिक्री गरेर चाहिँ बाँडफाँड समेत गरिसकेको छ। अहिले चाहिँ त्यसपछि चाहिँ अहिले आइपिओ भर्न हामीले पाइरहेका छौँ पाउनेछौँ र अहिले बिक्री गर्न लागेको छ। अब कम्पनीले सार्वजनिक गरेको आह्वान पत्र अनुसार चाहिँ यही चैत्र 16 गतेदेखि छिटोमा 21 गतेसम्म यो चैत्र 16 गतेदेखि चाहिँ 21 गतेसम्म चाहिँ हामीले आइपिओ भर्न सक्नेछौँ र त्यो दिनमा त्यो अवधिमा आइपिओ माघ बमोजिम पुरा नभएको खण्डमा चाहिँ हामीले यही 34 गतेसम्म चाहिँ भर्न सक्छौँ, जुन चाहिँ त्यसो हुने नै छैन है त। 16 गते 17 गते नै ओभर सब्सक्राइब हुनेछ, यो 21 गतेसम्म पुग्ने नै छैन, तर हामीले चाहिँ जे भए पनि 21 गतेसम्म भर्न पाउनेछौँ। 21 गते 16 गतेदेखि 21 गतेको बिचमा भरिसक्नुहोला। न्यूनतम हामीले 10 कित्ता एप्लाई गर्न सक्छौँ यसमा होइन, 10 कित्ता एप्लाई गर्नेछौँ र अधिकतम चाहिँ 1,00,000 कित्ता सेयर चाहिँ एप्लाई गर्न सक्नेछौँ। तर हामीले 10 कित्ता मात्रै एप्लाई गर्दा पुग्छ, 1,000 रुपियाँ मात्र लगानी गर्दा मजाले पुग्छ, त्यो पनि गोलाम प्रथा मार्फत चाहिँ हामीलाई पर्ने हो। लक्की जो जो लक्की हुनुहुन्छ उहाँहरूलाई पर्छ। कम्पनीले हाल सिन्धुपाल्चोकको जुगल गाउँपालिकाका क्षेत्रमा पर्ने बलेफी खोलामा कुल 36 मेगावाटको चाहिँ बलेफी हाइड्रो पावर आयोजना चाहिँ निर्माण गरिरहेको छ। कम्पनीले आयोजना निर्माणको कुल अनुमानित लागत चाहिँ ₹7,65,00,000 हुने चाहिँ जनाएको छ। र अब यो कम्पनीलाई रेटिङ गराउनु पर्ने हुन्छ होइन, रेटिङमा चाहिँ यो कम्पनी इक्रा नेपालले चाहिँ यसलाई रेटिङ गरेको छ, इक्रा एनपी आर आइआर डबल बी ग्रेड प्रदान गरेको छ र यसको बिक्री प्रबन्धकमा चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ। अब यो रेटिङ जुन पाएको छ यो कम्पनीले होइन, यो रेटिङले चाहिँ कम्पनीले दायित्व बहन गर्न सक्ने क्षमता रहेको भन्ने चाहिँ जनाउँछ। औसत चाहिँ क्षमता चाहिँ दायित्व बहन गर्न सक्ने क्षमता चाहिँ भन्ने यो कम्पनीले यो रेटिङले चाहिँ यो कम्पनीलाई देखाएको छ। अब यो कम्पनीको मैले अहिले सर र
होइन सामान्य जानकारी दिएँ, तर पछि म यसको डिटेलमा भिडियो बनाउने छु। यो कम्पनी कस्तो रहेको छ, यसको डाइरेक्ट बोर्ड डाइरेक्टर कस्तो हुनुहुन्छ, होइन म्यानेजमेन्ट सिस्टम कस्तो छ, यसको भविष्यमा कस्तो होला, कतिको ग्रो गर्ला कम्पनीले, डिभिडेन्ड दिन सक्ने क्षमता कस्तो छ, फाइनेन्सियल यस्ता विभिन्न इन्डिकेटरहरूलाई चाहिँ हामीले हेर्नेछौँ यो कम्पनीको बारेमा। अर्को कम्पनीले पनि आइपिओ जारी गर्ने चाहिँ अनुमति पाएको छ, जुन उपकार लघुवित्त लघुवित्त रहेको छ, यसले पनि अनुमति पाएको छ। यसले त तर डेट चाहिँ फिक्स गरेको छैन, कहिलेदेखि चाहिँ आइपिओ जारी गर्ने भनेर डेट चाहिँ फिक्स गरेको छैन। यसले चाहिँ लघुवित्तले चाहिँ 36% साधारण सेयर निष्कासन चाहिँ गर्नको लागि चाहिँ बोर्डबाट अनुमति पाएको छ। यो पनि हामीले 100 रुपियाँका दरले एक कित्तालाई 100 रुपियाँ पे गरेर चाहिँ भर्नेछौँ। कम्पनीले चाहिँ 100 अङ्कित मूल्यको 2,66,250 कित्ता सेयर चाहिँ सर्वसाधारणका लागि जारी गर्ने भएको छ। उपकार लघुवित्तको सेयर निष्कासन तथा बिक्री प्रबन्धक नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। अब यसको बारेमा यति जानकारी भयो होइन, यी कम्पनीहरूको बारेमा म डिटेलमा भिडियो बनाउनेछु। आज यी दुईवटा कम्पनीहरूको बारेमा मैले जानकारी गराएँ। भिडियो हजुरहरूलाई कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला र सेयर मार्केट सम्बन्धी कस्ता भिडियो हेर्नु चाहनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला, म सक्दो भिडियो बनाउने कोसिस गर्नेछु। आजको भिडियो यति नै, हजुरको पल शुभ बितोस्, धन्यवाद।